माथि एउटा हेरे जस्तो छ बुढोले कस्तो पेटै छन्छ भ्याउँदा अहिले बुढो आउँछ दादा बुढोलाई ल्याएर बुढोलाई नमस्ते तिन पटक सल्यान आयो होइन आज पनि दिनभरिको बिहान 9:30 बजे खाना खाना खाएर अनि निस्केको अहिले चाहिँ फेरि तिन पटक फेरि फेरि जानु वेलकम ब्याक टु माई न्यू ब्लग अहिले चाहिँ यहाँ फेरि सल्यान आएको बुढो यहाँ छैन घरै खा बुढो यहाँ छैन घरै सुतेर बसेछ माथिबाट हेरे जस्तो छ बुढोले कस्तो सन्चन होला जस्तो भयो यार पेटै सन्चन होला जस्तो भयो यार खै गुडु गुडु भयो क्या नमस्तो भयो त हेते फटाफटु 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 निस्किया छ आज त होइन टोइलेट त्यस्तो टोइलेट लाउला जस्तो त छैन फटाफटु फटाफटु हिजो चाहिँ यस्तो खतरनाक आइच्छ बरे आज चाडाबुढाको भिडै जस्तो छ भिडै खेत भएर यति दुःख दिएर अस्ति तिन चुरी आयो आजसम्म चार चुरी पोखरा एकचोटि गयो आएर एकतिर लायो के गर्ने यहाँ हाम्रै कामको लागि जस्तो गर्यो यो मिसिन पहिल्यै बिगाएर राखेछ होला क्या बुढाले जान्ने बलिन्छ भन्ने यताउति गरेर खोलेर गरेर खतम छ अहिले बुढोले तपाईँलाई भ्याउँदा अहिले बुढो आउँछ दादा बुढोलाई ल्याएर बुढोलाई अहिले बुढोलाई अहिले भिडियोमा देखाउँछ तपाईँलाई बुढो बुढो आउँछ बुढो घाम आनन्द मस्त एकछिन त घाममा त चिन्न निन्द्रा लाउँछ अस्ति टक्क निन्द्रै छ घाम चाहिँ यो चिसो के काँडेबाट यता सकेपछि काँडेको उसमा आएर आज त पिकनिक चाहिँ पप्पाल छ रन्के छ भोज भने खान के भने खान पिकनिक सिकनिक सब रन के छ आज त नफाइरहेको त्यो बुढोमा चाहिँ घरै छ क्या नत्र त यतै हामी भयो भने त आइहाल्थ्यो नि बुढो बुढो घरै छ क्या यहाँ घरै छ त्यही भएर बुढो चाहिँ अहिले आउँदैन अहिले बुढो आएपछि म तपाईँलाई देखाउँछु अहिले नमस्ते हात खुट्टा बुढा फेरि कहाँ क्या बिस्तारो ल्याएर बिसिने भर्खरै हो क्या मोटर बाइक आएको त मोटर बाइक देखेरै फोन हानेको मैले बुढाले फेरि नदिएछ केही छैन अरे बुढो यत्रो हरामी छ कि बुढो चाहिँ गाई हरामी छ कि बहुत हरामी छ त्यही भएर त्यो झ्याउ छ बुढोले लास्ट झ्याउ छ टोलीवाली बेसरी झ्याउ छ बुढोले बेसरी झ्याउ छ अहिले चाहिँ अहिले खाजासाजा खाएर चाहिँ यताबाट निस्केछु तिनचोटि आयो सल्यान तिन पटक सल्यान आयो होइन आज पनि दिनभरिको बिहान 9:30 खाना खाना खाएर अनि निस्केको अहिले चाहिँ फेरि तिन पटक फेरि फेरि जानु पऱ्यो अझै बल्ल अब हिँड्दैछौँ होइन सब काम कुरो चाहिँ सब भ्याएको छ होइन अनि काम चाहिँ अब निस्किनु लाग्छ भर्खरै अब चियासिया अब यसो रोटी रोटी सुटी यताउति खाइयो होइन ठिकै छ रोटी सुटी खाएर यताउति गरिरहेको छु होइन अब के गर्ने स्कुटर चलिरहेको छु मैले चाहिँ होइन तपाईँहरूलाई पनि वाक्क लाग्यो होला तिनचोटि ओहो सल्यान जानु रोटी भने पनि होला पक्कै तपाईँहरूले पनि होइन मनमा नै होइन अब के होइन आफूले चलाउने आफूले राइड गर्ने आफूले ब्लग बनाउने आफूले एडिट गर्ने सबै कुराहरू सब गर्नुपर्छ क्या एडिट चाहिँ सामान्य कुनै एडिट ठेट हुँदैन सामान्य बनाइन्छ एडिट चाहिँ होइन अनि त्यही भएर अहिले चाहिँ पानी नपरेको भएर एकदम धुलो धुलो उड्छ क्या बेसरी स्कुटर चाहिँ बेसरी धुलो छ मेरो चाहिँ होइन स्कुटर चाहिँ यहाँनिर चाहिँ फेरि मिसिन चलाउनु थाले रहेछ कि क्या हो अनि धुलो धुलो डेन्जरै धुलो हुने क्या बेसरी धुलो हुने अनि त्यही भएर चाहिँ धुलो भएर चाहिँ अलिकति गाह्रो भएको कारण त्यो हो बा फेरि कता निस्किनु हुनुहुन्छ अब यहाँबाट चाहिँ यताउति गरेर होइन हल्का बाले चाहिँ यसो चलायो भने चाहिँ हल्का यसो सल्यानतिरको चाहिँ बाटोको चाहिँ हल्का हल्का भनेको क्या रोडको ब्लकहरू यताउति भ्यूहरू यताउति गर्नेछु होइन आज चाहिँ फेरि कस्तो भयो भने इन्टरनेट चाहिँ होइन मैले भिडियो डाउनलोड गरेँ भिडियो अपलोड गरेँ होइन अपलोड गर्दाखेरि के अरे
एप्लिकेसन म के अरे ब्राउजरबाट अपडेट गरेको थिएँ होइन, अनि ब्राउजरबाट अपडेट गर्दाखेरि त्यहाँबाट चाहिँ उस भयो क्या, अपलोडै भएन, प्रोसेसिङ हुँदा धेरै टाइम लाग्यो क्या। त्यही भएर चाहिँ अहिले प्रिमियममा छोडेको छ, प्रिमियम चाहिँ घर घर यताउति गरेर ट्याकटुक ल्यापटप स्यापटप खोलेर ट्याकटुक सब मिलाउनु पर्ने हुन्छ। बा चाहिँ कता निस्किनु लाग्यो, फेरि कहाँ निस्किने रहेछ है, म चाहिँ अब उता निस्किन्छु है त। बडे भू सफा हुन्छ अनि हिँड्दाखेरि घुमाउँछ, हिँड्न सकिन्न लोटेको हिँड्नुपर्छ। खानु पनि हेरी आउँदा खानु मलाई मलाई सुगर छैन, ल ल सुने सुने भेटेर तातो तातो दुध चाहिन्छ हस्पिटलमा, यहाँ बसिरहेको छौँ होइन, चौतारीमा रक्त लगाएर सुस्तो भएछ क्या, कवि भइरहेको छ त्यो टुङ्गो छ कि बासँग चाहिँ यहाँ गफर बासँग चाहिँ यहाँ गफर बस्यो क्या। तपाईँले बिस्तारै गाह्रो नभए किन बरु लौरी सेकेर भने तल सर्छ जाने चियाबाट बिस्तारै चिनीवाला चिया यो बाटा त हिँड्नु अझ यहाँ हुनु किनभने घुमाउँछ कहिले काहीँ रेटला घुमाउने के हुन्छ भाषासँग गफसप गरे होइन, अनि त्यसपछि अहिले अनि सिधै अब घरतिर गएर होइन सिधै घर गएर मैले चाहिँ अहिले राति बेलुकाको समय भएको रहेछ है, 42 मिनट गएको छ, 42 मिनट गएको छ, ब्लग इन गर्नुपर्ने हुन्छ। अब ब्लग इन गर्छु उता चाहिँ यो सलाइन तिनचोटि चारचोटि आँदा चाहिँ हैरान परेर सलाइन यो सलाइन मात्र गइयो होइन, सल्यान भन्ने ठाउँमा गइयो, त्यसपछि ब्लग इन गर्दा चाहिँ म चाहिँ यस्तो निदाला होला त्यो गरेर हाय हाय है खाएको छैन, खानासाना खाएँ के अरे आज रोटी सोटी खाएर यतात्यति गरेको खाना खाएन होइन, रोटी खाएर चाहिँ आज उस गरेछु। अब चाहिँ ब्लग इन गर्नुपर्छ, अहिलेसम्म भिडियो लाइक गर्नुहोस् प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, टिल देन लभ गर्छ भने भयो।